नमस्कार। सरकारी जागिरे भन्दै दम्ब देखाउनेहरू बारम्बार कहिले अनियमितता कहिले घुसखोरी आरोपमा पक्राउ परिरहेका हुन्छन्, थुनिरहेका हुन्छन्। अझ विशेष गरी जनतासँग प्रत्यक्ष रूपमा जोडिएका स्वास्थ्य, शिक्षा, अदालत, मालपोत, नापी, यातायात क्षेत्रमा काम गर्ने जागिरदारहरू सरकारी अड्डाकै फन्दामा परिरहेका हुन्छन्। हुन त यिनै सरकारी संयन्त्रहरूमा हुने भ्रष्टाचार, अनियमितता छानबिन गर्ने निकायकै रूपमा संवैधानिक व्यवस्था गरिए बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गरिएको हो। अरूलाई अख्तियारको दुरुपयोग गर्नेहरूलाई कारबाही गर्ने अख्तियार स्वयं चोखो बने छैन। नेपालको कानुनी व्यवस्था अनुसार नै कुनै पनि व्यक्तिले सार्वजनिक पद बहाल गरे पश्चात वा आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। चाहे प्रधानमन्त्री, मन्त्री, सांसद, सेना, प्रहरी, निजामती कर्मचारी, वकिल लगायत सरकारी सेवामा प्रवेश गरेका व्यक्तिहरूले अनिवार्य रूपमा सम्पत्ति विवरण बुझाउनै पर्छ। तर विडम्बना, अख्तियार दुरुपयोग गर्नेहरूलाई कानुनी कठघरामा उभ्याउने निकाय अख्तियार भने सम्पत्ति विवरण नबुझाउने कर्मचारी खोज्दै कारबाही गरिरहेको छ। हुन पनि अज्ञानतावश होस् या त नियतवश नै सम्पत्ति विवरण नबुझाउने 16,748 जना कर्मचारीलाई 5,000 जरिवाना सहित कारबाहीको निर्णय गरेको छ अख्तियारले। कारबाहीमा पर्नेहरूमा 2,504 जना सङ्घीय तहका निजामती कर्मचारी, 7,613 शिक्षक, 4,534 स्थानीय तहका कर्मचारी, 111 जना नेपाल प्रहरी प्रदेश तहका 554 जना कर्मचारी र 1,432 अन्य कर्मचारीले जनही 5,000 जरिवाना तिर्नबाट उन्मुक्ति पाउने छैनन्। वर्षै पछि फेरिने मन्त्रीहरूले सम्पत्ति विवरण नबुझाएका र बुझाएका विवरणहरू पनि झुट्टा साबित हुँदा समेत ठुलो हेर्ने निकायले सामान्य कर्मचारीलाई सामान्य जरिवाना तोकी कारबाही प्रक्रिया अघि बढाउनुलाई खासै हर्षको विषय मान्न सकिँदैन। संसदका विभिन्न समितिले अर्बौं घोटाला गरिएको भनिएका व्हाइट बडी काण्ड, बालुवाटार जग्गा प्रकरण, एती समूह, ओम्नी समूह लगायतलाई प्रक्रिया पुर्याई कानुनी दायरामा ल्याउन खुट्टा कमाउने अख्तियारले के सधैँभरि यसै गरी साना माछा मात्रै पक्रने हो त? होइन भने राज्यलाई दोहन गरी रातारात मालामाल बनेकाहरूको सम्पत्ति विवरण खोजिनु पर्दैन? ज्वाइँ, जेठान, छोराछोरी, नातागोता, आफन्तलाई टपक्क टिपी सरकारी ओहदामा पुर्याउँदा ती पुर्याइएका व्यक्तिहरूको सम्पत्ति विवरण खोज्नु पर्छ कि पर्दैन? होइन भने नेपाली उखान छ त रुए जस्तो गर, म हाने जस्तो गर्छु भन्ने बाहेक यस्तो कारबाही प्रक्रियाले अरू केही देखाउँदैन। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी वर्षौंदेखि ठेक्का हात पारी सडक आयोजना अलपत्र पार्ने ठेकेदार कम्पनी र अलपत्र रहेका केही सडकको वास्तविक अवस्था देखाउँदैछौँ। त्यस्तै काठमाडौँ उपत्यकामा कोरोना परीक्षणका लागि रात दिन लाग्दै आएको लाइन र राज्यको गैर जिम्मेवारीपना बारेको एक रिपोर्ट र तस्करहरूलाई उन्मुक्ति दिँदै भरियालाई नै तस्कर बनाएर फसाइएको एक रिपोर्ट सहित उपस्थित भएका छौँ।
तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, राजनीतिक शक्ति र पहुँचका आधारमा ठुला ठुला आयोजना ठेक्का हात पार्ने नेपालका ठेकेदार कम्पनीको पुरानै बानी हो। धेरै ठेक्का आफ्नो नाममा पार्ने तर काम वर्षौंसम्म पुरा नगर्ने उनीहरूको अर्को अवगुण हो। मन्त्री तथा नेताहरूको सधैँ चाकडी गर्ने अनि कुम्ल्याइएको ठेक्कामा काम नगर्दा पनि देखे नदेखे चाहिँ गर्ने उनै मन्त्री र नेताहरूका कारण ठेकेदार कम्पनीले उन्मुक्ति पाइरहेका छन्। त्यसैले काठमाडौँ उपत्यका लगायत देशैभर सडक तथा पूर्वाधार निर्माणको कामले गति लिन सकेको छैन। ठेकेदार कम्पनीको अचाग्लीका कारण सर्वसाधारणले शास्ति पाइरहेका छन्। आज हामी केही ठेकेदार कम्पनीले गरेको बदमासी र सडकको वास्तविकता देखाउँदैछौँ। हेरौँ यो स्थलगत खबर अबका क्रममा। सरकार विकास निर्माणका कामलाई तीव्रता दिएको दाबी गरिरहेको छ, तर सरकारी दाबी पूरा भएको छ वा छैनन् भन्ने बुझ्न बाहिर कतै जान पर्दैन। काठमाडौँ उपत्यकामै 2 वर्षमा निर्माण वा विस्तारको काम सक्ने भनेर ठेक्का लगाएका सडक आयोजनाको अवस्था मात्र हेरेको छ। 2 वर्षमा काम सक्छु भन्दै ठेक्का लगाएर अलपत्र छाडिएका केही प्रतिनिधि सडकको यो अवस्था हेर्नुहोस्। काठमाडौँ सडक विस्तार आयोजना मार्फत ठेक्का लागेका यी सडकहरू 5-7 वर्षदेखि घाम लाग्दा डुङ डुङ धुलो उड्ने, पानी पर्दा हिलोले ओहोरदोहोर गर्नै नसकिने बनेका छन्। ठेकदारसँग पटक पटक म्याद थपेको सम्झौता भएको छ, तर कामले कति पनि गति लिएको देखिँदैन। सबैभन्दा पहिला पासाङ लामो राजमार्गको बालाजु रानीपौवा त्रिशुली सडकको यो अवस्था हेरौँ। हामी यति बेला सडकका व्यतिथिहरू देखाइरहेका छौँ। ठेक्का लिने र ठेक्काको बोलकबलो अनुसार काम नगर्ने ठेकेदारका प्रवृत्तिलाई यहाँहरूमा आज उजागर गरिरहेका छौँ। हो, हामी बालाजु रानीपौवा त्रिशुली क्षेत्रको पासाङ लामो राजमार्गका विभिन्न सडक खण्डमा आइपुगेका छौँ र यहाँको स्थलगत वास्तविकता देखाउँदैछौँ। यो सडक खण्ड सैलुङ कन्स्ट्रक्सनले ठेक्का लिएको हो। 2072 सालमा सैलुङ कन्स्ट्रक्सनले ठेक्का लिएको यो ठेक्काको मिति गुज्रिँदा समेत काम भएको छैन। यहाँको अवस्था देखाउँछौँ। सडकका थुप्रै भागहरूमा ठुला ठुला खाल्डाहरू परेको छ। एक्जिम बैंक भारतको ऋण सहयोगमा स्तरोन्नति थालेको यो सडक खण्ड 4 पटक म्याद थप्दा समेत नेपाली निर्माण कम्पनीले समयमा निर्माण गर्न नसकेपछि सडक विभागले भारतीय विदेश मन्त्रालयसम्म ताकेता गर्नु परेको सडक हो। 55 किलोमिटर लामो सडक अहिले खाल्डा खुल्टीका कारण एम्बुस जस्तै बनेको छ। यो हामी त के भन्छौँ भने अब यहाँ तपाईँ क्यामेराले देख्नु भएको छ अगाडि, अब यहाँ केपी ओलीको पानी जहाज गुड्दैछ एकछिनमा, यहाँ गुड्छ यहाँ। अब के भन्नु, अब अरू त हिँड्नु एकदम गाह्रो छ। गराउने काम सरकारले गरेन। हामीले कतिचोटि दबाब पनि दिएको। हामीले यहाँ तपाईँको धान पनि रोपेँ, यहाँ ओखरपतिर धान पनि रोपेँ हामीले, होइन, हरेकचोटि हामीले चाहिँ त्यहाँ कुरा उठाएँ। यस्तै छ पारा। अहिले त प्रमुख जिल्ला अधिकारी सहितको टोलीले ताकेता गरेपछि सहमति गरेछ अरे अब काम सुरु गर्छ भनेर निर्माण पक्षले आशावादी हुनुहुन्छ। अब सडक बन्ला भन्नेमा आशावादी छौँ हामी। अब बन्ला भन्ने अब 8 कति वर्ष भइसक्यो, आज 72, 77, 5-6 वर्ष भइसक्यो, अझै बन्दैन यो रोड। कहिले बन्ने हो? कहिले नि बन्ला बन्ला भन्दा भन्दै आफै उमेर गइसक्छ, कहिले हिँड्ने राम्रो बाटोमा। पानी पर्दा हिलोले बाटो नदेखिने र घाम लाग्दा हिलोले हिँड्नेकै अनुहार नचिनिने अवस्थामा छ यो सडक। पानी पर्दा त सडक पोखरी जस्तै बन्छ। लामो समयदेखि यो सडक नबनिसकेपछि र यसबाट यात्रु आम सर्वसाधारणले शास्ति पाइसकेपछि नुवाकोटका प्रमुख जिल्ला अधिकारी सहितको अनुगमन टोलीले यो बाटोको अनुगमन गर्यो र सैलुङ कन्स्ट्रक्सनका प्रतिनिधिलाई यो सडक तत्काल बनाउन नभएदेखि कारबाही गर्न कालो सूचीमा राख्न दबाब दिइसकेपछि बल्ल बल्ल सैलुङ कन्स्ट्रक्सनले अब सडकलाई ग्राभेल गरेर पिचको काम सुरु गर्छु भनेर प्रतिबद्धता जनाएको छ। तर यद्यपि यो प्रतिबद्धताकै आधारमा सडक बनिहाल्ला भनेर विश्वास गरिहाल्ने आधार भने देखिँदैनन्, किनकि सैलुङ कन्स्ट्रक्सनले काठमाडौँ उपत्यकाका दर्जनौँ सडकहरूको ठेक्का हात पारेको छ र ती दर्जनौँ सडक यति बेलासम्म पनि अलपत्र छन्। बालाजुदेखि रानीपौवासम्मको 17 किलोमिटर सडकमा भारतीय कम्पनीले नेपाली कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई निर्माणको जिम्मा लगाएको छ। रानीपौवादेखि त्रिशुलीसम्मको 38 किलोमिटर सडक भारतीय कम्पनी दिनेश चन्द्रलाल अग्रवाल र नेपाली नागार्जुन कोशी नेउपाने कम्पनीले विस्तार गरिरहेका छन्। 2 पटक म्याद थप्दा पनि नागार्जुन कोशी नेउपानेले
पूरा गर्न नसकेको ठेक्का अहिले भारतीय निर्माण कम्पनी दिनेश चन्द्र लालले पूरा गर्ने भन्दै 1 वर्षको म्याद मागेको छ। सैलुङसँग जोइन्ट भेन्चरमा रहेको भारतीय कम्पनी AIPLले समेत सडकको बाँकी काम आफै लिने शर्त राखेर अर्को पटक म्याद थप्न अनुरोध गरिरहेको छ। करिब 5 वर्षदेखि यो सडकको यात्रा गर्नेहरू आजित भएका छन्। अब बाटो त के कुरा छन्, अब यो गाडी देख्नु नि आधी आधी डुब्छ, तपाईँको बिजोग छ नि, खतम भइरहेछ नि अवस्था त। यो तारकेश्वर नगरपालिका अन्तर्गतको बाटो भए पनि अब सम्पूर्ण तारकेश्वर नगरपालिका भनेको हेर्नु त अब यस्तो बिजोग अवस्था रहेको छ होइन। अब मेयर साहब उपमेयर साहबहरू हामीले जनप्रतिनिधिले उठाएको चाहिँ हामीले जिताएको मान्छेहरू आज कहाँ गइरहेछन्, कुन दुलोमा बसिरहेछन् हेर्नुहोस्, यस्तो अवस्था छ। अब यो त लास्टै पीडादायक अवस्था हो नि होइन। बाटो हेर्नुहोस्, अब यो अब के बाटो भन्न मिल्छ र अहिले तपाईँको क्यामेराले देखाउन सक्नुहुन्छ यस्तो बिजोग छ। अब यही त हो नि, के भन्नु छ होइन। यो अब अस्ति चाहिँ तपाईँको पहिला काम भएको थियो 1-2 वर्ष अगाडि, अहिले किन रोकेर फेरि यो महाबिजोग बनाइयो थाहा छैन होइन। पहिला त यो पिजे बाटो हो नि त, फेरि यसलाई भत्काएर किन यस्तो बनाइयो भन्ने कुरा पनि थाहा भएन। संरचना किन बन्न सकेन, यसको बजेट कहाँ जान्छ, अब त्यो कसले दिने हो, त्यो नेपाल सरकारले दिने हो कि तपाईँको मेयरले दिने हो कि उपमेयरले दिने हो, स्पष्ट काम कहीँ पनि देखेन मैले चाहिँ। बालाजु देखाएको दैनिक हिँड्ने बाटो हो यो, 5-7 वर्षदेखि यस्तै होला सालिङ्गा, यस्तै हो। ठेक्का लागेको छ नि त सडक बनाउनको लागि, सैलुङ कन्स्ट्रक्सनले ठेक्का लिएको छ। काम आउँछ 15 दिन गर्छ, बनाएको जति सबै भत्किन्छ, जस्ताको तस्तै। ठेकेदारले काम गरेन, सरकारले ताकेता गरेर काम लगाउन सकेन ठेकेदारलाई यो सडक। ठेकेदारले काम गरेको छैन, यो ठेकेदारले काम गर्दैन। यसको विषयमा बनाउनु पर्यो, अब छिटो बनाउनु पर्यो। बाटो हिँड्नलाई गाह्रो छ, बच्चा बच्ची बोकेर हिँड्न गाह्रो छ, धराप छ, अब सकेसम्म हिँड्नलाई गाह्रो छ होइन। अब यस्तै हो, अरू त के हुनु। लामो समयसम्म सडक बनेन, ठेकेदारले बनाएन, सरकारले बनाउनलाई ताकेता गर्न पनि सकेन हो, त्यही भएर शास्ति बेहोर्नु पर्यो। हजुर त्यही हो। अब सरकारले भन्ने कि अब ठेकेदारले भन्ने गल्ती ठेकेदारकै हो, किनकि सरकारले अब दिएको भन्छ, उसलाई पैसा दिइरहेको हुन्छ, अब उनीहरूले समयमा बनाइदिँदैन, पैसा खाएर अब ठेकेदारलाई जिम्मा लाउने, घरि कोही भाग्ने, घरि काम गर्ने नपायो भने घरि के भन्यो, त्यस्तै विषयले गर्दा उनीहरू अब पैसा सकेसम्म ठेकेदारहरू अब बाहिरबाट पैसा सरकारको नआएको होइन, आइरहेको छ। तर यो विषयमा चाहिँ के भन्दाखेरि बाटो बनाउने ठेकेदार चाहिँ राम्रो ठेकेदार एउटा नचुनेर पनि हो कि सरकारले होइन, अब त्यो पनि हुनसक्छ। भक्तपुर नगरकोट सडकदेखि काठमाडौँका थुप्रै सडकको ठेक्का लिएर समयमा काम नगरेकै कारण शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सनलाई सडक आयोजनाले कालो सूचीमा राख्ने चेतावनी सहित प्रष्टीकरण सोधेको छ। जिल्ला प्रशासन कार्य नुवाकोट र आयोजनाले पटक ताकेता गर्दा पनि पूरा नभएको यो सडक खण्डको बाँकी काम सुचार गरेर तत्काल सक्ने गरी निर्माण पक्षले प्रतिबद्धता गरे पनि कहिले पूरा हुने हो अनिश्चित छ। भनेपछि यो सडक बन्नु पर्यो, आयोजनाले ताकेता गर्ने कि ठेकेदारले बनाउने भन्ने विषयमा चाहिँ तपाईँहरूले ताकेता गर्नुभएको त्यही हो होइन त। हाम्रो त आयोजना पर्छ भन्छु, मैले ठेकेदारले त भन्छु, मैले आयोजनालाई नै हो भन्नु नि, म ठेकेदारले चिन्दिनँ नि त। आयोजनाले चिन्ता यो त काठमाडौँमा अफिस भएको हो यो होइन। हजुर नुवाकोटमा अफिस होइन नि त सर यसको। हो उताबाट यता बनाउने, अब यतापट्टिको त निर्माण व्यवसाय नै छैन होइन। हजुर अब त्यो कन्ट्राक्टमा चोऱ्यो भने चाहिँ होइन। हजुर अब उतापट्टिको जुन सैलुङ कन्स्ट्रक्सनले दिएको फार चाहिँ म त चिन्दैन नि त, अर्को निर्माण व्यवसाय के हो को भन्ने चिन्दैन। म त निर्माण व्यवसाय होइन, जसरी भए पनि तुरुन्त काम गराउनु क्षेत्र समय रोक्नु पाउनु कि मलाई त्यही आदेश छ गृहमन्त्रीको। राम्रो काम गर्छन् पुरस्कृत गर्नुहोस्, नराम्रो काम गर्छन् चाहिँ दण्डित गर्न भन्ने छ नि त। हजुर म त त्यही आदेश अनुसार मैले डिभिजन प्रमुख अथवा सडकको आयोजना प्रमुखलाई नै मैले उहाँलाई चाहिँ उ भनेको, उहाँलाई भन्ने तपाईँ बस्ने कि उहाँ बस्ने यता मामा घर भन्ने त्यस्तै हो होइन। हजुर मैले होइन तपाईँले गर्नु, तपाईँले के काम गराउनु सक्नुहुन्न भनेदेखि मलाई चिठी लिएर ल्याउनुहोस्, म गएर लिएर आउँछु होइन। 9.1 किलोमिटर लम्बाइको काठमाडौँको त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक 2072 साल असार 31 गते सम्झौता वर्ष 2074 सालको असोज 30 गते पूरा गर्ने बोल कबुल भए पनि अझै अधुरो छ। शर्मा सैलुङ कान्छाराम जेबी र लुम्बिनी कन्स्ट्रक्सनले पटक म्याद थपेर 2076 सालको चैत्र 30 गते पुर्याइएकोमा यो सडक खाल्टो पर्न थाले पनि फुटपाथ र नालीको 10% काम अझै बाँकी छ। 5,73,00,000 रुपैयाँ लागतमा विस्तार गरेको 800 मिटर लामो लगनशील सातो बाटो सडक समेत सातो बाटोको मुखैमा रहेका दुईवटा घरको विवादले अझै अलपत्र छ। 7 किलोमिटर लामो माडोल मुगु लामाटार सिद्धिपुर सडक समेत ठेक्का लागेको 2073 देखिता 55% मात्रै निर्माण सम्पन्न भएको छ। झन्डै 44 करोड रुपैयाँको लागतमा 3वटा ठेक्का मार्फत काम भइरहेको यो सडकको गति पनि निकै सुस्त छ।
13 किलोमिटर लामो ढोला हिटी चापागाउँ लिली सडक विस्तार आयोजनाको काम समेत 2073 सालदेखि अलपत्र अवस्थामा छ। युवा सैलुङ जेबी, कन्ट्र्याक्ट टुवाली र पप्पू महालक्ष्मी जेबीले 1 अर्ब 35 करोड रुपियाँमा ठेक्का हात पारेर अलपत्र पारेका छन्। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी समेत रहेका शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सनलाई त विभिन्न ठेक्का कबुल अनुसार काम नगरेको भन्दै सडक आयोजनाले प्रष्टीकरण नै सोधेर कालो सूचीमा राख्ने चेतावनी दिएको छ। 7.6 किलोमिटर लामो कर्मनासा हरिसिद्धि गोदावरी सडक विस्तार आयोजनाको काम पनि सन्तोषजनक देखिँदैन। आशिष सीएम जेबीले कर्मनासादेखि बाणेगाउँसम्मको 4 किलोमिटर र बाणेगाउँदेखि गोदावरी कुण्डसम्मको सडक विस्तारको ठेक्का लामा समानान्तर जेबीले पाए पनि 67 करोड लागतको सडक आयोजना अहिलेसम्म अलपत्र छ। 2073-74मा ठेक्का लागेको यी सडक समेत कहिले बन्ने अनिश्चित छ। बालाजु त्रिशुली क्षेत्रको यो सडक खण्ड मात्रै होइन, काठमाडौँका लाइफलाइन भनिएका 16वटा सडकको हविगत करिब यस्तै छ। सडकमा ठेक्का पार्नका निम्ति मरिहत्ते गर्छन् ठेकेदारहरू, राजनीतिक साँठगाँठ बजाउँछन्, सँगसँगै कर्मचारीलाई कमिसन दिने एउटा विश्वास दिलाउँछन् र पछि ठेक्का हातमा परिसकेपछि काम गर्दैनन्। जनताले यसरी शास्ति पाउनुपर्छ। पानी पर्दा खाल्डा खुल्डी सडकमा हिलोमा जोखिम मोलेर कहाँ लडिएला, कहाँ दुर्घटना होला भन्ने त्रासका बीच हिँड्नुपर्छ र सर्वसाधारण धुलोमा नाकमुख सबै छोपेर हिँड्नुपर्ने बाध्यता यी सडकले बाध्य बनाइरहेका छन् यी सडकहरूले। तर राजनीतिक साँठगाँठमा शक्ति पैसाको पहुँचमा ठेक्का पाएका ठेकेदारलाई कति पनि जनताले भोगेको यो समस्याको बारेमा चासो छैन। अनि सँगसँगै राजनीति गर्ने राजनीतिकर्मी र मन्त्रीले समेत ताकेता गरे जस्तो गर्छन्, तर काम नगर्ने ठेकेदारले वर्षौंसम्म ठेक्का ओगटेर काम नगरेको बारे उनीहरू बेखबर जस्तै देखिन्छन्। बल्ल बल्ल कतिपय परियोजना आयोजना कार्यालयले आफैले केही ठेकेदारलाई कारबाही गर्ने चेतावनी सहित कालो सूचीमा राख्ने काम सुरु गरेका छन्। यो स्वागत योग्य छ। काम गर्नेहरूलाई प्रोत्साहन गरिनुपर्छ। काम नगर्ने ठेकेदारहरूलाई कालो सूचीमा राखेर हुन्छ कि धरौटी जपत गरेर हुन्छ कि उनीहरूको हातमा पुगेर कहिल्यै काम नबन्ने अवस्थामा पुगेका सडक परियोजनाहरू फिर्ता लिनुपर्छ र काम गर्ने ठेकेदारहरूलाई दिएर जनताले पाइरहेको शास्तिबाट छुटकारा दिलाउनुपर्छ। यतातर्फ विभागीय मन्त्रीको चासो पुगोस्, सडक डिभिजन कार्यालय लगायतका जति पनि सम्बन्धित निकायहरू छन् उनीहरूको ध्यान पुगोस् र जनताले वर्षौंदेखि बेहोर्दै आएको सडक शास्तिको अन्त्य होस्। चाबेल जोरपाटी बागमती सागु सडक पनि वर्षौंदेखि अलपत्र छ। बारम्बारको दबावले चाबेलदेखि जोरपाटीसम्मको केही सडक कालोपत्री भए पनि बाँकी सडक खण्डको अवस्था खाल्डा खुल्टी र यात्रामा जोखिम बढाउने खालको छ। झन्डै 11.5 किलोमिटर लामो साकुसम्म सडक विस्तार गर्ने 4वटा ठेक्का चालु अवस्थामा रहेका छन्। शकुन्तलाल हिराचनको युनाइटेड बिल्डर्स एन्ड इन्जिनियरिङ प्राली सहित 4वटा ठेकेदारले पटक पटक म्याद थप्दा पनि काम सम्पन्न नगरेको यो सडक खण्डकै कारण 3.6 किलोमिटर सडक विस्तारको जिम्मा पाएको युनाइटेड बिल्डर्सलाई साथ दिने स्पष्टीकरण सोधिएको छ। अहिलेसम्म 80% प्रगति भएको दावी गरिए पनि यो सडक खण्डको यात्रा कष्टकर र जोखिमयुक्त छ। 7 किलोमिटर लामो जोरपाटी सुन्दरजल सडक आयोजनाको दुवै ठेक्का आशिष सीएम जेबीले पाए पनि 50% काम पनि पुरा भएको छैन। अहिलेसम्म पर्खाल लगाउने र हिउँ पाइप राख्ने मात्रै काम भएको देखिन्छ। 4 किलोमिटर लामो नक्कु खोला भैँसीपाटी बुङमती सडक 56 करोड रुपियाँमा आशिष बिरुवा सीएम जेबी र शक्ति महालक्ष्मी वर्ल्ड वाइड कम्पनीले जिम्मा लिएर 4 वर्षदेखि अलपत्र पारेका छन्। 4.5 किलोमिटर लम्बाइको पेप्सिकोला सलाघारी सडक समेत 2074 सालमा ठेक्का लागेर अलपत्र अवस्थामा छ। कान्छाराम सिआर उमायन कम्पनीले 50 करोड रुपियाँ लागतमा ठेक्का लिएको यो सडक आउँदो पुससम्म सम्पन्न गर्ने गरी म्याद थप भए पनि बल्ल 40% मात्रै काम भएको छ। स्थानीयको अवरोध मात्रै हुन ठेकेदारले पनि सडक विस्तार क्षेत्रका जग्गा र घरको विवाद देखाएर काम नगर्ने प्रवृत्ति बढेपछि 2076 सालको पुसमा मन्त्री परिषदले विवाद भएका ठाउँमा जति क्षेत्र उपलब्ध हुन्छ त्यति क्षेत्रमै पिच गर्ने निर्णय गरेर सहजीकरण गरिदिए पनि सडक निर्माण तथा विस्तारले गति पाउन सकेन। बरु राजनीतिक शक्ति र पहुँचमा ठेक्का हात पार्ने ठेकेदारहरू अहिले पनि विभिन्न बहाना बनाएर ठेक्का कबुल पुरा गर्नुबाट भागिरहेका छन्। भर्खरै मात्रै केही आयोजनाले भने ठेकेदारको नाम नै सार्वजनिक गरेर कारबाहीको चेतावनी दिएका छन्। एकपटक ठेक्का लिएर समयमा काम नगर्ने केही कामचोर निर्माण कम्पनीका नाम पनि हेरौँ।
यी केही स्थानका प्रतिनिधि ठेकदार मात्रै हुन्। गृहमन्त्री रामबहादुर थापाले तयार पारेको कारबाहीको लिस्टमा थुप्रै ठेकदारको नाम छ। राजनीतिक शक्ति र पहुँच बजाउन सक्ने हुन् वा सामान्य ठेक्कापट्टा गर्नेहरू नै किन हुन्। कमजोरी गर्ने, ठेक्का सम्झौता पुरा नगर्नेहरूमाथि कारबाही हुनुपर्छ। अनि राम्रो काम गर्नेहरूलाई प्रोत्साहन गर्दै वर्षौंको सडक शास्ति हटाउन सडक आयोजना र सरकार गम्भीर बन्नुपर्छ। हो, यिनै ठेकेदार कम्पनीका कारण वर्षौंदेखि सर्वसाधारणले आवत जावतमा शास्ति बेहोरिरहेका छन्। खाल्डा खुल्डी र हिलो र धुलोले मानिसहरूको दैनिकी नै अस्त व्यस्त बनाइदिएको छ। तर कुर्सीमा बस्ने मन्त्री, प्रशासक र कर्मचारी सधैँ कमिसनको खेलमा चलिरहँदा मानिसहरू भने दैनिक दुःख पाइरहेका छन्। उनीहरू कमिसनको चक्करमा छन् भन्दा फरक पर्दैन, किनकि विकास निर्माणका काम अलपत्र पार्नेहरूले नै नयाँ ठेक्काको सम्झौता गरिरहेका छन्। हामी यति भन्छौँ, सधैँ कमिसनका भरमा पार्ने ठेक्का अनि काम नगरी भुक्तानी लिने ठेकेदार कम्पनीमाथि सरकारले कारबाही गरोस्। समयमै काम सम्पन्न गर्नेहरूलाई प्रोत्साहन गर्नुहोस्। अब आजको अर्को विषय, विश्व नै कोरोनाले अस्तव्यस्त छ। नेपालमा पनि गत फागुनदेखि नै कोरोना जोखिम र तरास कायमै छ। अझ पछिल्लो समय त नेपालमा संक्रमण मात्रै होइन, कोरोना मृत्युदर पनि बढिरहेको छ। लकडाउन भएपछि पैदल यात्रामै लामो दूरी पार गरी घर पुगेका मानिसहरू कोरोना बढे पनि दैनिकी चलाउन यातायात सञ्चालनमा आएपछि काठमाडौँ उपत्यका भित्रिरहेका छन्। तर डेरामा बस्ने मजदुर, विद्यार्थी तथा श्रमिकहरूलाई घरबेटीले प्रवेशका लागि PCR रिपोर्ट मागेपछि रात दिन लाइनमा बस्नुपर्ने बाध्यता छ। तर यो बाध्यता बुझिदिने कसले? हेरौँ यो रिपोर्ट। लामो दूरीका यातायात सञ्चालनमा आएसँगै काठमाडौँ उपत्यका भित्रिनेहरूको संख्या वात्तै बढेको छ। राजधानी फर्किएकाहरू अहिले कोरोना संक्रमण छ कि छैन भन्दै PCR परीक्षणका लागि ठुलो शास्ति खेप्न बाध्य छन्। सर्वसाधारण PCRकै लागि काठमाडौँको टेकुमा रहेको अस्पताल बाहिर घण्टौं लाइनमा शास्ति खेपिरहेका छन्। तर सरकारवाला निकाय ठुलो रहेका छन्। घरपट्टिहरू भन्दै हुनुहुन्छ कि तपाईँहरू जाँच गराएर आएर मात्र घरमा बस, न जाँच गराएर आए पनि नबस्नु, यस्तो छ। मान्छे आउँछ, कति आर्जी बिन्ती गरे पनि कोही बस्न दिन्छ, कोही नबस्न दिइरहेछ। घरबेटीहरूले बस्नु नदिएको कारणले गर्दाखेरि चेक जाँच गर्न पर्यो। हजुर, घरपट्टिहरूले बस्न दिए छैन भन्छ, PCR पहिला चेक गराएर आऊ अनि मात्रै बस्न दिन्छ। यो दृश्यले एकातिर काठमाडौँमा भाडामा बस्ने सर्वसाधारणको एउटा पीडा देखाउँछ भने अर्कातिर घरबेटीको मानवीय व्यवहार देखिन्छ। सरकारले असोज 1 गतेदेखि लामो दूरीका यातायात सञ्चालन गर्ने निर्णय गरेपछि काठमाडौँ उपत्यका भित्रिनेहरूको लड्कुनै लाग्यो। तर भित्रिने संख्या बढ्दै जाँदा उपत्यकामा कोरोना संक्रमित पनि वात्तै बढे, जसका कारण उनीहरूलाई घरमा प्रवेश गर्न घरबेटीको अवरोध नै चलिरहेको छ। घरबेटीको एउटै भनाइ छ, नेगेटिभ PCR रिपोर्ट देखाए मात्रै घरभित्र प्रवेश दिन्छु। घरबेटीहरूको यही शर्तका कारण टेकु अस्पतालमा रातभर र दिनभर लाइन लाग्नुपर्ने बाध्यता छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोभिड-19 को परीक्षणका लागि मानिसहरूको यस्तो भिड लागेर अस्तव्यस्त भएपछि स्वास्थ्य मन्त्रालयले थप स्थानमा निःशुल्क परीक्षणको व्यवस्था गर्ने तयारी गरेको थियो। काठमाडौँ उपत्यकाका अरू 10वटा प्रयोगशालामा तत्कालै कोभिड-19 संक्रमणको क्षेत्रबाट आएका मानिसका लागि निःशुल्क RT-PCR परीक्षण गर्ने व्यवस्था गर्ने भनेर भनिए पनि त्यसको सञ्चालन तत्परको कुरा तयारी समेत गरेको छैन। निर्णय गरेको 3 दिनपछि जाँदा पनि टेकुको भिडभाड घटेको छैन। PCR परीक्षणका लागि टोकन लिन अघिल्लो दिन रातभर लाइन लाग्ने गरेका छन्। एउटै ब्ल्याङ्केटभित्र 5 जनासम्म सुतेका दृश्यले अझै राज्यको कुनै निकायलाई छुएको छैन। सामाजिक दूरी र सुरक्षा मापदण्ड बिना, भौतिक दूरी र सुरक्षा मापदण्ड बिना कोही सुतेका र कोही ननिदाई बसेका सयौं व्यक्ति लाइन लागेका दृश्यहरू दैनिक सार्वजनिक भइरहेका छन्। अस्पतालले सीमित परीक्षण गर्ने हुनाले सर्वसाधारण अघिल्लो दिनदेखि लाइनमा बस्न बाध्य भएका हुन्। एक दिनमा 280 जनालाई मात्रै जाँच गर्दै आएको अस्पतालले अघिल्लो सप्ताहदेखि यो संख्या बढाएर 5 र 600 सम्म पुर्याएको छ। तैपनि ती सबैको PCR परीक्षण भने हुँदैन। चिकित्सकले सोधपुछ र जाँचका क्रममा आवश्यक पर्ने ठानिएका व्यक्तिको मात्र परीक्षण गरिन्छन्। तर
तर घरबेटीको त्रासमा पिसिआर गर्न उनीहरूलाई निकै सकस परेको छ। रोगको त्राससँग र भोकसँग लड्न नसक्दा बाध्य भएर काम खोज्दै राजधानी भित्रेकाहरूसँग खल्तीमा दाम हुँदो हो त यसरी मध्य रातमा भोलिको उज्यालो प्रतीक्षा गर्दै बस्ने छैनन् होला। सत्ता वा कुनै राजनीतिक दलसँग पहुँच हुन्थ्यो भने यिनीहरूलाई यहाँ यसरी लाइन लाग्ने बाध्यता पनि हुँदैन थियो होला। यो 3-4 दिनमा जुन भिडभाड थियो आज अलिकति व्यवस्थित छ। हजुर यो सबैबाट चाहिँ यो के अरे यो आवाज आएको भएर अब यसलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने सोच्न लागेर आजदेखि अब त्यो गर्नु नपर्ने मानिसहरूलाई जो चाहिँ भर्खरै बाहिरबाट आउनुपर्छ त्यस्ता मान्छेहरूलाई हामीले उहाँहरू जहाँ बस्नुहुन्छ घरबेटीलाई अनुरोध गरेर उहाँहरूले 24 दिन क्वारेन्टाइनमा राख्ने अनि बस्ने क्रममा त्यो चाहिँ जनस्वास्थ्यका मापदण्ड छन् होइन त्यो सोसियल आइसोलेसनमा बस्ने त्यसपछि मास्क लगाउने बाहिर नजाने अनि सेनिटेसनका कुराहरू फलो गर्ने यदि बिचमा उहाँहरूले के लक्षण देखिन्छ तुरुन्त रिपोर्टिङ गर्ने भनेर लोकल सिआइडी सिटी टिमसँग चाहिँ समन्वय गर्ने भनेर हामीले पठाइरहेका छौँ। लकडाउनको बेलामा सरकारको अमानवीय व्यवहारको शिकार भएकाहरू अहिले सरकारको लाचारीपन र घरबेटीको अभद्र व्यवहार सहन बाध्य छन्। निर्णय गरेर केही रात दिन खोजी जस्तो गरे पनि मन्त्रालयको ढिलासुस्तीका कारण अझै पनि रातभर दिनभर लाइनमा बसेर पिसिआर गर्नुपर्ने बाध्यता कहिले हट्ने कुनै टिप्पो छैन। दैनिक 10-12 हजार मात्रै पिसिआर परीक्षण गर्दा दैनिक कोरोना संक्रमण करिब 1500को हाराहारीमा भेटिरहेका छन्। विश्व संक्रमित मध्ये काठमाडौँ उपत्यकाका आधा हुन्छन्। संक्रमित संख्याले काठमाडौँ उपत्यकामा कोरोना संक्रमणले भयावह स्थिति नहोला भन्न सकिन्न। न निद्रा छ न त भोक प्यास नै छ। उनीहरूको एउटा मात्रै चाहना छ पिसिआर रिपोर्ट हातमा पर्यो भने भाडाको कोठामा जान पाइन्थ्यो। स्वाब दिन नै हैरान छ। अझ पिसिआर रिपोर्ट त कहिले आउने कहिले टुङ्गो नै छैन। रिपोर्ट नआउन्जेल बाहिरकै बास। तर राज्यका निकाय भने यो भिडलाई कसरी व्यवस्थित गर्ने सकिन्छ भन्ने चासो नै दिँदैनन्। त्यही नै प्रमुख विडम्बना बनिरहेको छ। अब एकैछिन विश्रामपछि तस्करलाई उन्मुक्ति दिँदै भरिया समाउने राज्यको संयन्त्र र कानुन बारेको सामग्री सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका गोतामकोट घर भएका दोरोन केसी काठमाडौँमा बसी जीविकोपार्जन गरिरहेका थिए। एउटा गाडी पनि किने। दैनिक सामान ओसार पसार गर्न उनलाई भ्याइ नभ्याइ थियो। तर एक दिन सशस्त्र प्रहरीकै क्याम्पमा पुगेर सामान लोड गरे। नागढुङ्गा आइपुग्दा तस्करी गर्ने मान्छेहरू प्रहरी सामुबाटै भागे पनि भरियाका रूपमा गएका दोरोन केसी भने पक्राउ परे। प्रहरी तस्करको पछाडि लाग्नुभन्दा पनि भरियाको पछि लागेपछि उनका सारा सपना चकनाचुर भए। के थियो त घटना? हेरौँ यो रिपोर्ट। यी हुन् रुकुम 8 बिस्कोट 4 स्थायी घर भई हाल काठमाडौँको ढुङ्गेधारा क्षेत्रमा डेरा गरी बस्ने वर्ष 50 का दोरोन केसी। सामान्य ज्याला मजदुरी गर्ने उनी 2076 वैशाखमा सिप्रति हायर पर्जेजसँग 16 लाखमा टाटा एस गाडी किनेसँगै ज्याला मजदुरीबाट गाडी मालिक बने। तर उनको यो खुसी धेरै समय टिक्न सकेन। 6 लाख नगद बुझाएर 10 लाखको किस्ता तिर्नुपर्ने गरी फाइनान्स गरेको उनलाई बैंकले किस्ता तिर्न ताकेता गरिरहेको छ। तर उनीसँग साथमा गाडी नै छैन। उनको गाडी यति बेला त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा लिलामी हुने प्रक्रियामा छ। 2076 चैत 1 गते मकवानपुर हेटौँडाका रामहरि लुइटेल दाङ घर बताउने मेगे राउत र एकजना महिलाले टाटा एसका साउजी दोरोन केसीलाई आफ्नो कपडा ल्याइदिन आग्रह गर्छन्। केसीलाई पनि केही भाडा आउने आशा जाग्छ र सहजै उक्त प्रस्ताव स्वीकार गर्छन्। सामान लिन खाली गाडी लिएर पूर्वी नवलपरासीको धुम्सी स्थित सशस्त्र प्रहरीको ब्यारेक पुग्छन् उनी। नारायणघाट भन्दा पनि यो नवलपुरको थुम्सी भन्ने ठाउँमा सशस्त्रको ब्यारेक छ। त्यहाँ एउटा त्यो सशस्त्रको ब्यारेक भित्रबाट कपडा लोड गरियो। 8 पोका चाहिँ कपडा हालियो
हालेर सँगसँगै आइयो, उनीहरू पनि सँगसँगै आइयो, म पनि आएँ, उनीहरूसँगै आइयो। बाटोमा कहीँ केही परेन। अनि नागढुङ्गामा आइसकेपछि अब प्रहरीले नियमित चेक जाँचको क्रममा बिल मागे। बिल मसँग थिएन। उनीहरूले बिल चाहिँ हामीसँग राख्छौँ, हामीसँगै हुन्छौँ, जहाँ चाहिन्छ हामी देखाउँछौँ, तपाईँलाई किन तपाईँ गोजीमा राख्नु पऱ्यो भनेको थिएँ। अनि उनीहरूसँग भएन, मसँग थिएन, मतलब मालवालासँग बिल छ, तिनीहरू पहाडी छन् भनेर पछाडि गाडीमा म ओर्लेर पहाडी खोजेको, तिनीहरूलाई पहाडी भेटेन। अनि मेरो गाडीभन्दा पहाडी उनीहरूको गाडी थियो। अनि पहाडी मैले गाडी नदेखेपछि अनि एकछिन साइड लाएर अलमल गर्दै के कुरा गर्दा तिनीहरू त्यहीँबाट फरार भए, भागिहाले। अनि त्यो पुलिसले त्यसपछि फोन माग्यो, फोन नम्बर लियो मबाट, अनि मेरै फोनबाट फोन गर्यो तिनीहरूलाई, फोन गरेर हप्कायो सुरुमै। तिनीहरूलाई आऊ भन्ने बोलाउने कुरो गरेन कि सुरुमै तिमीहरूले चाहिँ माल यहाँ त्यो 2 नम्बरको माल पठाएछौ, तिमीहरूको पौडा पऱ्यो, अब माल पौडा पऱ्यो, माल पनि जफत हुन्छ, तिमीहरू पनि जेलमा कुइन्छौ, अब तिमीहरू गयो तिमीहरू भनेर सुरुमै गाली गर्यो। प्रश्न त्यहाँनिर अलिकति मलाई शङ्का अहिले छ। सुरुमै त्यो मालको बिल छ कि छैन भन्ने सोद्धा पनि तिमीहरूको माल बिना बिलको माल आयो, तिमीहरू अब जेल जान्छौ भन्ने कुरो गरेपछि तिनीहरू भागे त्यहाँबाट। 8 बोरा कपडा 15,000 भाडा पाउने गरी बोकेर काठमाडौँ फर्किएका केसीले सशस्त्र प्रहरीकै जवानले गाडीमा सामान लोड गरिदिए पनि उक्त समयमा बत्ती निभाउन गरेको आग्रह सम्झिएपछि बाटोमा लुइटेल र राउतसँग बिल बिजक माग्छन्। तर उनीहरूले सँगै जाने हो, बाटोमा जहाँ देखाउनु पर्छ हामी साथमै हुन्छौँ भन्दै आश्वस्त पारेपछि अघि बढ्छन्। बाटोमा कहीँ कतै जाँच हुँदैन। काठमाडौँ प्रवेश गर्नु पूर्व नागढुङ्गा नाकामा बसेका प्रहरीले भने बिल बिजक माग्छन्। चालक केसीले कागज पत्र पछाडिको ट्याक्सीमा रहेका साउजीसँग भएको जानकारी गराउँदै खोजी गर्छन्, तर पछाडि उनीसँग आएको गाडी र सामान ल्याइदिन आग्रह गर्ने व्यक्ति नै भेटिँदैनन्। पछि प्रहरीलाई सामान आफ्नो दाबी गर्ने लुइटेलको मोबाइलमा आफैले फोन लगाएर दिएपछि प्रहरीले नै बिल बिजक माग्नुको साटो फस्यो, जेल जाने भयो, सामान जफत भयो भन्दै भगाउने काम गरेर भगाएको पीडित केसीको आरोप छ। प्रहरीलाई बिल बिजक बिनाको कपडा बोक्ने केसीले चोरी पैठारीको सामान ल्याउने व्यक्तिहरूको नम्बर उपलब्ध गराएर खोजीमा सहयोग गर्न आग्रह गरे पनि व्यवस्था गरेको देखिन्छ। नागढुङ्गा प्रहरीकै संरक्षण अहिले पनि तिनै तस्करहरूले कपडा काठमाडौँ ल्याएर बिक्री वितरण गरिरहेको आरोप केसीको छ। जुन सिस्टममा सिआइबी छ, अनुसन्धान ब्युरोहरू छ, पुलिस प्रशासन छ, यो सबै नौटङ्की लाग्छ मलाई। किनभने जो मान्छे बोक्ने मान्छेलाई चाहिँ यहाँ कारवाही भएको छ, बोकाउने मान्छेलाई उन्मुक्ति दिएको छ। उनीहरूले अहिले पनि माल ल्याएर उनीहरूको माल आइराखेको छ, बिक्री भइरहेछ, पैसा कमाइराखेका छन्। उनीहरूको काम मलाई कारवाही गरेर उनीहरूको काम रोकिया छैन, अहिले पनि भइरहेछ। त्यो प्रमाणहरू म दिन सक्छु। उनीहरूलाई गर्नुपर्ने काम उनीहरूलाई कारवाही उनीहरूलाई हो नि, खास वास्तवमा उनीहरूलाई गरिँदैन। नगरिएको कारणले राज्यले नै यिनीहरूलाई चाहिँ भरण पोषण गरेको छ जस्तो लाग्छ मलाई। विमानस्थल भन्सारबाट कपडा सहित गाडी जफत भएका केसी अहिले तस्करीमा संलग्नको खोजी गरेर आफूमाथि न्याय गरिदिन हार गुहार गरिरहेका छन्। तर उनको उजुरी उप कसैले चासो लिएको देखिँदैन। 1-2 जना प्रहरीको साथ पाए तस्करीको सामान बोकाएर भरिया फसाउँदै आफू मालामाल बन्ने तस्करहरूलाई नै पक्राउ गरेर कारबाहीको दायरामा ल्याउन सघाउने केसी बताउँछन्। होला बिल बिजक बिनाको सरसामान बोक्नु केसीको गल्ती होला। उनले अन्जानमै कानुन उल्लङ्घन गरेको भए पनि कारबाही हुनुपर्छ। तर तस्करीको सामान ल्याउने र निरन्तर तस्करी गर्नेहरूको खोजीमा त्रिभुवन विमानस्थल, भन्सार कार्यालय र नागढुङ्गा प्रहरीले गरेको व्यवस्था भने गम्भीर छ। चाहे सुन तस्करी होस् वा चाहे कपडा, इलेक्ट्रोनिक्स लगायतका सामग्री नै किन नहुन्, भरिया अझ भनौँ गाडीवाला चालक मात्रैलाई फसाएर उनीहरूलाई मात्रै कानुनको धारा उपधारा व्याख्या गर्दै सजाय दिलाएर मात्र अवैध चोरी पैठारी रोकिँदैन। अवैध कारोबारमा लागेका तस्करलाई प्रहरी अनि भन्सारका कर्मचारीले अघोषित संरक्षण गर्ने संस्कारको अन्त्य नहुँदासम्म चोरी पैठारी रोकिनु त परको कुरा। दैनिक काम गरेर
जीवन गुजारा टार्ने चालक र भरिया माथिको कारबाहीले निरन्तरता पाउनेछ। प्रहरी र भन्सारले तस्करमा संलग्नलाई पक्राउ गर्न चासो नदिएपछि निराश बनेका केसीले सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पत्र नै लेखेर आत्मदाह गर्ने र आफ्नो मृत्युपछि गाडी किनेको सिप्रतिको 8 लाख र रुकुमका हेमराज केसीको 3 लाख राज्यले तिर्नुपर्ने बताएका छन्। प्रहरी र भन्सारले कानुन कार्यान्वयनमा गरेको विभेदले जन्मिएको यो निराशाको पत्र र अभिव्यक्ति पनि एकपटक हेरौँ र सुनौँ। यो सरकारको खेलाडी सरकार सञ्चालनको प्रमुख जिम्मेवारी लिनुभएको प्रचण्डले छ। प्रधानमन्त्री ओली भए पनि यो सत्तालाई सञ्चालनमा चाहिँ उहाँको प्रमुख भूमिका छ। त्यसमध्येमा पनि हामीले उहाँलाई चाहिँ 40 सालदेखि नै उहाँलाई मैले देखेको चिनेको। अब उहाँ के हाम्रो गरिब जनताको लागि लड्ने मान्छे हो भन्ने आश गरेका थियौँ। उहाँप्रति मेरो आश थियो। त्यही भावनाले अब उहाँले नै अहिले सञ्चालन गर्नुभएको छ राज्य सत्ता। कमरेड प्रचण्डले नै राज्य सञ्चालन गरेको अवस्थामा हामी जस्तो गरिब, हामी जस्तो एउटा सुकुम्बासी सर्वहारा केही पनि नहुने मजदुर गरेर दिनभरि काम गरेर बेलुका ल्याएर एक मान चामल ल्याएर पकाएर खाने मान्छेलाई कारबाही हुन्छ। जसले चाहिँ 2 नम्बरी धन्दा गरेर लाखौँ करोडौँ कमाइरहेछन् तिनीहरूलाई कारबाही हुन्न। त्यस्तो राज्य सत्तामा एउटा नागरिक भएर बाँच्न मलाई मन लागेन। त्यो यसरी अन्याय सहेर अन्याय गरेको देख्दा देख्दै थाहा पाउँदा के अरे मान्छेको राज्यले अन्याय गरेको थाहा पाउँदा पाउँदै पनि त्यो छानबिन हुँदैन भने गर्नेलाई कारबाही बोकाउनेलाई चाहिँ कारबाही हुँदैन, बोक्नेलाई कारबाही हुन्छ भनेपछि यो राज्यमा म अब बाँच्नुको अर्थ रहँदैन भनेर उहाँलाई यो कुरो जानकारी गराएर नै म मर्छु भनेर उहाँलाई चिठी लेखेको हो। प्रहरी र भन्सारले अनुसन्धान अनि तस्करमा संलग्नको खोजीमा सघाउँछु भन्ने चालकहरूलाई साथमा लिएर अनुसन्धान नगर्नुको पछाडि कतै तस्करीको आम्दानीमा अवैध साठगाँठ त छैन भन्ने शङ्का बढाएको छ। यसरी अन्जानमा गल्ती गर्दा कानुनको निशानामा पर्ने भरिया र चालकहरू हजारौं छन्। भरिया पक्राउ गर्ने र कारबाही गर्नेहरूले वास्तविक तस्करको खोजी गर्दै कानुन कार्यान्वयनमा भूमिका खेल्ने कि हाम्रो तर्फबाट पीडित बनाइएका भरिया र चालकको प्रश्न हो। यसरी तस्कर उम्कने र भरिया फस्ने स्थिति भइरहेको छ। उनीहरूलाई पक्राउ गर्न सहयोग गर्छु भन्दा समेत प्रहरी प्रशासनले साथ नदिनुलाई कसरी बुझ्ने? कानुनका पाना पल्टाउनेहरूले श्रमिकको कथा र व्यथालाई व्यवस्था गर्दै तस्करसँगको साठगाँठ र कमिसन खाना पल्केकाहरूलाई राज्यले कानुनी दायरामा नल्याउने हो भने दोर्न जस्ता पीडित यहाँ अझै बढ्नेछन्। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासो सहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।